subscribe now and press the bell icon. Never miss an update. नमस्कार साथीहरु, स्वागत छ यहाँलाई आजको यस भिडियोमा। भिडियोमा छु म छिरिङ र तपाईहरुले हेर्दै हुनुहुन्छ टेक्निकल छिरिङ युट्युब च्यानल। पक्कै पनि साथीहरु, तपाईहरुले पछिल्लो समयमा धेरै भिडियोहरु देख्नु भएको छ होला कि नेपालमा 5G फिचर आइसकेको छ र 5G फिचर तपाईले चलाउन फ्रीमा पाउने भन्ने भिडियोहरु तपाईले धेरै हेर्नु भएको छ होला। साथीहरु, आजको यस भिडियो अन्तर्गत म तपाईलाई जानकारी गराउनेछु। अब छिटै नै हामीमा 5G फिचर आउँदैछ र 5G फिचर कहिले आउँदैछ, त्यस्तै गरी 5G फिचर आयो भने तपाईहरुलाई कतिको स्पिड हुन्छ, त्यस्तै गरी तपाईले 5G फिचर आउने डेट चाहिँ कति रहेको छ, यो सबै जानकारी म तपाईहरुलाई दिन गइरहेको छु। त्यसैले भिडियोको अन्तसम्म रहनु होला। भिडियो लाइक गर्नु बिर्सिनु, सबैभन्दा फर्स्ट टाइम भिडियो लाइक गर्न, त्यसै गरी च्यानललाई पनि सब्स्क्राइब गर्नु बिर्सिनु, च्यानललाई पनि सब्स्क्राइब गर्न चाहिँ नछुट्नु होला। अब लागौं भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले अझै पनि भिडियोलाई लाइक गर्नुभएको छैन, भिडियोलाई लाइक गर्नु होला। त्यसपछि तपाईले चाहिँ यहाँ रातो सब्स्क्राइबको बटन देखिरहनु भएको छ, भिडियो हेरेको मुनि त्यसलाई रातो सब्स्क्राइबलाई प्रेस गर्नु होला। त्यसै तपाईले यहाँ बेल आइकनलाई प्रेस गरेर तपाईले अल नोटिफिकेसनलाई ओपन गरिदिनु होला। त्यस्तै गरी तपाईको मुनि एउटा कमेन्ट बक्स आउँछ, यसमा कमेन्ट बक्समा क्लिक गर्नु होला। त्यसरी तपाईले यहाँ लेख्नु होला NICE नाइस, अनि त्यसै तपाईले भिडियो लेखेर तपाईले लाइक बटन गरेर तपाईले यहाँ सेन्ड गर्न सक्नुहुनेछ। ल त लागौं भिडियो सुरु गर्नतर्फ। अब साथीहरु, जानकारी लिउँ कि एनटीसी अथवा नेपाल टेलिकमले चाहिँ 18औं वार्षिक उत्सव मनाएको छ, जस अन्तर्गतमा चाहिँ सञ्चार मन्त्रीले चाहिँ के जानकारी दिएको छ भने एनटीसी अथवा नेपाल टेलिकमलाई कि छिट्टै गरी चाहिँ 5G फिचर पनि नेपालमा लन्च गर्नु पर्यो र नेपालमा जति पनि रहेको छन् ती व्यक्तिहरुलाई चाहिँ 5G फिचरको चाहिँ मजा लिन पाओस् भनेर चाहिँ के गरेको छ भने उहाँले चाहिँ भन्नुभएको छ। त्यस अन्तर्गत चाहिँ एनटीसीले निर्देशन पनि दिइसकेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ अब एनटीसीले छिटोभन्दा छिटो चाहिँ 5G फिचरलाई ल्याउने भएको छ। यसमा चाहिँ तपाई हामी सबैजना युजरहरुको लागि एकदमै बेस्ट हुनेवाला छ। किन भन्दाखेरि 5G फिचर भनेको यति धेरै फास्ट हुन्छ। यदि तपाई हामी 4G को फिचर चलाउँदैछौँ भने 4G को 10 गुणा अथवा ज्यादा त्यो भन्दा पनि ज्यादा हुन सक्छ। त्यो भन्दा ज्यादा चाहिँ तपाईहरुले चाहिँ स्पिडमा तपाईले इन्टरनेट चलाउन सक्नुहुन्छ र सूचना सञ्चार प्रविधिमा चाहिँ हाम्रो चाहिँ नेपाल पनि एकदमै फास्टली हुनेछ। त्यस्तै गरी साथीहरु, तपाईहरुले बुझ्नुपर्ने के छ भन्दाखेरि कतिजना साथीहरुको मनमा चाहिँ यो लागिरहेको छ कि 5G चाहिँ 4G भन्दा कति स्पिड हुन्छ। साथीहरु, 5G पक्कै पनि 4G भन्दा ज्यादा स्पिड हुन्छ। त्यस्तै गरी तपाईले पछिल्लो समय 3G अथवा 2G 3G त्यस्तै गरी तपाईले 4G सम्म आइपुग्दाखेरि तपाईहरुले 3G भन्दा 4G फास्ट पाउनु भयो भने त्यस्तै गरी 4G भन्दा तपाईहरुले 5G फास्ट पाउन सक्नुहुन्छ। त्यस्तै गरी बजारमा धेरै यस्ता फोनहरु पनि लन्च भएको छन् जुन चाहिँ 5G सपोर्ट गर्छ। अब छिट्टै नै हाम्रो नेपालमा पनि यदि 5G भित्रिएको खण्डमा हामीले पनि 5G स्मार्टफोन हामीले पर्चेज गर्न जरुरी छ। तब मात्रै हामीले सबैजनाले चाहिँ 5G फिचरलाई युज गर्न पाउँछौं। पक्कै पनि एनटीसीले सबैभन्दा फर्स्टमा नै 5G ल्याउने भएको छ। अब साथीहरु, आशा गरौँ कि यो फिचर छिटोभन्दा छिटो ल्याओस् र हामीले पनि ज्यादाभन्दा ज्यादा छिटो चाहिँ युज गर्न पाइयोस्। आजको यस भिडियो अन्तर्गत तपाईहरुको मनमा के भन्न मन लागेको प्रश्न तथा जिज्ञासा सल्लाह सुझाव छन् भने तपाईहरुले निसंकोच कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो लाइक गर्नुभएको छैन, भिडियो लाइक गर्नु होला। त्यस्तै गरी यस्तै खालका अपडेटहरुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नछुट्नु होला। सो थ्यांक यू, थ्यांक्स फर वाचिङ।